यी कान्तिपुरको कुराकानीमा स्वागत छ यहाँलाई। धन्यवाद। काङ्ग्रेसको 14औं महाधिवेशनको व्यापक तयारी भइरहेछ, तर यो महाधिवेशनको प्री रिहर्सल चाहिँ तपाईँहरूको एकदम रोचक खालको भइरहेछ। अहिले कुन बिन्दुमा हुनुहुन्छ तपाईँहरू? एउटा त रमाइलो के पनि भयो भने तपाईँहरूले पनि लेख्नुभयो, हामीहरूले पनि समूहगत राजनीतिमा अधिवेशन हुँदैन, गराउन चाहँदैनन्, यो गरे ऊ गरे भन्ने यसरी हामी तपाईँहरूले लेखा समाचार, तपाईँहरूले बनाएका के अरे बजाएका अन्तर्वार्ता आदि र हामीहरूले बोलेका कुराले यो काङ्ग्रेसको अधिवेशन चाहिँ नगरै अनन्तसम्म पुग्ने हो कि जस्तो खालको वातावरण थियो। वास्तवमै अधिवेशन हुन्छ भन्ने विश्वास दिलाउने वातावरण निर्माणै हुन नपाउँदाखेरि यस्तो फास्ट ट्र्याकमा महाधिवेशनको प्रक्रिया अगाडि बढ्यो कि महाधिवेशन सुरु हुन पाएको छैन, सकिन थाल्यो जस्तो भएको छ। अब हेर्नुहोस्, आजको पछि 5 दिन 6 दिन सकिँदाखेरि त पार्टीको महामन्त्री म भइसकेका हुन्छु कि महामन्त्रीमा पराजित भइसकेका हुन्छु भन्ने स्थितिमा पुग्छ। अहिले जस्तो तपाईँहरू उम्मेदवार तय गर्ने क्रममा हुनुहुन्छ, अहिले तपाईँहरूको पार्टीभित्र चाहिँ विभिन्न खालका समूहहरू बनिसकेका छन् र यो समूहहरूको प्रतिस्पर्धा हेर्दाखेरि चाहिँ अलिक अस्वस्थ जस्तो टाइपको हुने हो कि भन्ने खालको देखिन्छ। कुन बिन्दुमा हुनुहुन्छ अहिले तपाईँहरूको समूहहरू चाहिँ? कस्तो खालको अवस्थामा हुनुहुन्छ? तपाईँले धेरै गुटहरू उपगुटहरू भए अस्वस्थ हुन्छ कि भन्नु आशंका व्यक्त गर्नु हो। मलाई त्यस्तो लाग्दैन। आज जुन क्षणमा तपाईँ र म बसेर कुरा गरिरहेछौँ, झन्डै फेरि सिधै नेतृत्वका लागि प्रतिस्पर्धा हुन्छ कि जस्तो मलाई लागेको छ। अब उपगुटहरू भन्नु चाहिँ म खासै धेरै यो उपगुटको रूपमा भन्दैन, किनभने भन्नुहोस् न, काङ्ग्रेसभित्रको राजनीतिलाई हरेक दिन रोचक बनाएर समाचार बनाउँदा त गुट उपगुट भन्न तपाईँहरूलाई पनि बाध्यता थियो। हामीहरूले पनि आफ्ना हैसियत, क्षमता र आधारहरूलाई प्रस्तुत गर्दाखेरि ती आधार प्रस्तुतिहरूले उपगुटै जस्तो देखिने पनि हुन्थ्यो होला। त्यसलाई मैले अस्वीकार गरिनँ। त्यो चाहिँ मेरो अलिकति प्रतिरक्षाको कुरा हो। अब तपाईँले भनेको भनाइमा अलिकति सहमतिको कुरा चाहिँ के भन्दाखेरि हामीले हाम्रो प्रतिस्पर्धालाई व्यवस्थापन गर्न नसकेर यसरी प्रस्तुत हुन थाल्यौँ कि अरू बाँकी कुरै छैन, म चाहिँ के हुन्छु, मेरा ठाउँ के हो, म त्यो ठाउँमा पुग्छु कि पुग्दिनँ भन्ने जस्तो किसिमले हामीले एकअर्कालाई प्रस्तुत गर्दाखेरि चाहिँ यी त नितान्त स्वार्थ समूहहरूले आफ्नो स्थान कहाँ हो भने खोजी गरे भन्दा के हो त भन्ने खालको परिस्थिति बन्यो। त्यस अर्थमा तपाईँले भनेको कुरा म स्वीकार गर्छु। अब अर्को मलाई के लाग्छ भने भित्रदेखि के कारणले बढी भयो त भन्दा जुन समूह अलिकति कमजोर हुन्छ त्यो समूह जबसम्म अब मेरा लागि अर्कोलाई परास्त गर्ने सम्भावना बलियो छ भन्ने लाग्छ, झन्झन एकताबद्ध हुँदै जान्छ। जस्तो मैले पुरानो फर्काउने भने सुशील कोइरालालाई परास्त गर्छु भन्ने देउवाको तयारी झन्झन ठुलो समूह बन्दै गएको थियो। पछि त्यो शक्तिले सुशील कोइरालासँग त लड्नु परेन, उहाँले रामचन्द्र पौडेललाई परास्त गर्न सक्नुभयो। त्यो चाहिँ विस्तारित हुँदै गएको शक्ति थियो। हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि गएको 4 वर्षमा शक्ति विस्तार हुने भन्दा सिद्धान्त जे थियो होला, हामीले देउवालाई जसरी बुझ्यौँ अथवा हाम्रो समूहले जसरी बुझेको कुरा सार्वजनिक रूपमा भएको छ त्यो ठिक छ छैन भन्ने बहस गर्न सकिएला। तर हामीहरू चाहिँ कस्तो देखिन थाल्यो भन्दा जति गरे पनि देउवालाई हल्लाउन नसके जस्तो समूहको रूपमा देखेपछि अब देउवालाई हल्लाउनै नसकिने हो भने देउवा चाहिँ हार्ने चाहिँ अवसर मैले पो पाउनुपर्छ भने जस्तो सचेत मनमा होइन, अर्धचेतन मनमा चाहिँ त्यो अवसर चाहिँ मैले प्राप्त गर्नुपर्छ भन्ने प्रतिस्पर्धा गरे जस्तो देखियो। त्यो प्रतिस्पर्धा त्यस किसिमको हाम्रो काम कर्तव्य चाहिँ हिजो साँझ चुल्लिन पुगे जस्तो लाग्छ मलाई। हिजो साँझदेखि आजसम्म आइपुग्दाखेरि ठिक्क त्यसको विपरीत गर्दाखेरि त्यो एउटा बिन्दुमा पुगेर अब फेरि एउटा साझा उम्मेदवार खडा गर्न सक्ने बलिया आधारहरू निर्माण भएको छन् बिहानदेखि अहिलेसम्म भन्ने मलाई लाग्छ। त्यसरी मैले जुन क्षणमा तपाईँसँग कुरा गरिरहेको छु अघि सुरुमा भने दोहोऱ्याएर भन्छु, सिधा प्रतिस्पर्धाको स्थिति हुने हो भन्ने कुरामा बढी म आश्वस्त हुँदै गएको छु। जस्तो अघि तपाईँले स्वार्थ समूहको कुरा गर्नुभयो, यो पार्टीभित्र स्वार्थ समूहहरू बन्दै जाने अहिले चाहिँ कस्तो खालको छ? यो स्वार्थ कसरी टक्राइरहेका छन्? व्यक्ति केन्द्रित खालका छन् कि पार्टीको सैद्धान्तिक नीतिगत स्वार्थहरूमा यो भइरहेको छ कि के छ अहिले? मैले हेर्नुहोस्, अब केही कुरा भन्दाखेरि आजको
निर्वाचनको प्रतिस्पर्धाको तिक्तताबाट भनिरहेको छैन। मलाई यति त भन्ने अधिकार छ कि चुनावको कठिनभन्दा कठिन समयमा पनि पार्टीभित्रको आन्तरिक जीवनमा कठिनभन्दा कठिन प्रतिस्पर्धाको समयमा पनि मैले धेरै तिक्ततापूर्ण अभिव्यक्ति कसैका प्रति पनि दिएको छैन। त्यो मेरो आफ्नो परम्परालाई, मेरो स्वभावलाई, मेरो चरित्रलाई, मेरो पहिचानलाई म गुमाउन चाहन्न। तर मैले यति चाहिँ भन्नुपर्ने हुन्छ कि देउबाजीले चुनाव जित्नुभयो, उहाँसँग मेरो व्यक्तिगत सम्बन्ध, उहाँले चुनाव जित्नुभन्दा अगाडि बरु चिसो थियो होला, चुनाव जितेपछि अझ विशेष त हामीले गएको आम निर्वाचनमा माओवादीले छोडेर गइसकेपछि निर्वाचन फेस गर्न तयारी गर्ने क्रमदेखि मेरो उहाँसँग सम्बन्ध अलिकति न्यानो, फेरि स्नेहपूर्ण, पुरानो पूर्ववत रूपकै भयो। तर समूह बेग्ला बेग्लै रह्यो। अहिले पनि त्यो सम्बन्ध छ। मेरो उहाँका प्रति सम्मानको भाव छ, उहाँको म प्रति स्नेहको भाव छ। तर उहाँको सबैभन्दा ठुलो फेरि पनि सभापति बन्नु होला नबन्नु होला, उहाँको फेलिङ के हो भन्दाखेरि चुनाव जितिसकेका सभापतिले पुरै काङ्ग्रेसको सभापति बन्ने जुन प्रयत्न गर्नुपर्ने थियो गर्न सक्नु भएन। झन्झन एउटा सानो ध्रुवको असाध्यै बलियो नेताका रूपमा उभिनु हो। जति मानिसहरू हाम्रो समूहबाट उहाँको समूहसम्म पुग्नु हो यात्रामा, उहाँहरू पनि हामीसँग भएका चरित्रहरू, हाम्रो समूहको चरित्रलाई प्रतिनिधित्व गरेर उहाँको समूहको पहिचानलाई अझ विस्तारित, व्यापक, विविधतापूर्ण बनाउने भन्दा एउटा ध्रुवको हिजो च्यालेन्जर ध्रुव मानिसको संस्थापनलाई, त्यतिखेर संस्थापनलाई परास्त गरेर स्थापित हुन चाहेको एउटा चुनौतीदाताले जुन चरित्र ग्रहण गरे हुन्छ त्यही चरित्रलाई मात्रै अझ बढी गहिरो रूपमा बनाउँदै जानु हो। त्यस कारणले गर्दाखेरि एकातर्फ हामीले उहाँलाई एउटा समूहको मात्रै प्रतिनिधि पात्रका रूपमा देख्न थाल्यौँ भने उहाँलाई पनि झन्झन मनमा गहिरोसँग एउटा भाव विकसित हुँदै गयो कि मलाई पौडेलको समूहले, रामचन्द्र पौडेलको समूहले मैले चुनाव जिते पनि कहिले पनि मलाई चुनाव जितेको नेताका रूपमा स्वीकार गरेन। मलाई हारेपछि त लोकतन्त्रमा पराजित भएपछि त सहज रूपमा मेरो विजयलाई स्वीकार गरेर मलाई सभापति मानेर काम गर्नुपर्थ्यो, त्यो गरेन भन्ने उहाँको मनमा पनि तिक्तताको भाव र हाम्रो मनमा पनि होइन। उहाँ कहिले पनि रिच आउट गर्नु भएन, कहिले पनि उहाँले सबैको पार्टीका रूपमा यसलाई गर्न चाहनु भएन भन्ने लाग्यो। फेरि एउटा अर्को मैले भन्ने चाहिँ त्यसमा अधिकार पनि राख्छु। हिजो पार्टी नेपाली काङ्ग्रेस दुईवटा हुँदाखेरि म नेपाली काङ्ग्रेस प्रजातान्त्रिकमा थिएँ। नेपाली काङ्ग्रेस प्रजातान्त्रिकमा मात्रै होइन, शेरबहादुर देउवाको अत्यन्त निकटमा रहेर काम गरेको मानिस हुँ म। हामी अनि देउवा अहिले सभापति हुँदाखेरि पनि कता न कता त्यो नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापतिको विस्तारित स्वरूप मात्रै बन्यो जस्तो लाग्छ। अब त्यो विस्तारित स्वरूपमा हेर्नुहोस्, किनकि यसले दुईवटा पाटो छोडेर गएको छ जस्तो लाग्छ नेपाली काङ्ग्रेसको राजनीतिमा। हिजो प्रकाश मानजी अरू साथीहरू सुरुमा देउवाजीसँग रहनु भएन, सुशील कोइरालासँग सँगै बसेर चुनाव लड्नुभयो, पार्टीको नेतृत्वमा रहनुभयो, महामन्त्री बन्नुभयो। त्यसको अर्को अधिवेशन आउँदाखेरि म देउवाजीसँग रहेन। अहिले अर्को अधिवेशन आउँदाखेरि त्यतिखेर काङ्ग्रेस प्रजातान्त्रिक भनेर सम्झिनु हो भने सम्झिराख्ने अनुहारमध्येको अर्को विमलेन्द्र नेती उहाँसँग रहनु भएन भन्दा त्यतिखेरको काङ्ग्रेस प्रजातान्त्रिकलाई झट्ट अहिले कसैले सम्झिनु भने चिनिने अनुहारहरू, काङ्ग्रेस प्रजातान्त्रिकलाई परिभाषित गर्ने अनुहारहरू कतिजना शेरबहादुर देउवासँग रहनु भएको छ त भन्दा देउवा रहँदासम्म त पुरै त्यही देखिन्छ। तर चरित्र चाहिँ एउटा काङ्ग्रेस अलग्ग भएको काङ्ग्रेसको जस्तो रहिरह्यो, पहिचान त्यही किसिमको रहिरहेको, व्यक्तिहरू चाहिँ हेर्दाखेरि झन्झन सीमित खेराभित्र बसाए जस्तो लाग्यो। त्यसैले मलाई आज उहाँले चुनाव जित्नुभयो भने पनि मलाई तिक्तता हुने छैन। तर जित्नुभयो भने बाँकी त्यस पछाडि हुने काङ्ग्रेस चाहिँ असाध्यै एकाङ्गी हुन्छ कि भन्ने चिन्ता छ। तर अर्को फेरि उहाँको असाध्यै ठुलो कन्ट्रिब्युसन भन्नुहुन्छ भने आजको दिनमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसको नेतृत्वमा मानिसहरू हेर्नुहोस्, आजको संस्थापनमा अथवा हिजोको संस्थापनमा अथवा आजको संस्थापन र संस्थापन इतर भन्नेतिर सबैतिर हेर्नु हो भने हिजो शेरबहादुर देउवाको काङ्ग्रेस प्रजातान्त्रिकमा असाध्यै क्रियाशील भूमिका खेल्ने मानिसहरू यत्र तत्र देख्नुहुन्छ, यत्र तत्र देख्नुहुन्छ। असाध्यै आज तपाईँले आजको संस्थापन इतर देउवा इतर पक्षलाई ठ्याक्क सम्झिनु हो भने त्यहाँ देखिने अनुहारहरूमा सबभन्दा मजाले झलक्क देखिने
आधीभन्दा बढी जस्तो अनुहार फेरि हिजो काङ्ग्रेस प्रजातान्त्रिक देख्नुहुन्छ। त्यस अर्थमा नेतृत्व विकासको परम्परामा देउवाले एउटा गहिरो योगदान नेपाली काङ्ग्रेसभित्र गर्नुभएको छ। त्यो देउवाको प्रभाव उहाँ सभापतिमा पराजित हुनु हो भने पनि त्यो प्रभाव चाहिँ बाँकी रहन्छ भन्ने मलाई लाग्छ। जस्तो यहाँले उहाँको धेरै चरित्रको चित्रण पनि गर्नुभयो, तर सँगसँगै जस्तो तपाईँले यस्तो भनिराख्दाखेरि तपाईँको समूह त फेरि एकताबद्ध छैन, उहाँलाई हराउनको लागि त फेरि तपाईँहरू पनि एकत्रित हुनुपर्ने होला, त्यो हुन सकिराख्नु भएको छैन। अनि उहाँले तपाईँहरू धेरै फेसहरू अर्को साइडमा लाग्दै पनि उहाँले फेरि एक प्रकारको स्ट्रेन्थ फेरि तलको स्ट्रेन्थ गेन गरिराख्नु भएको छ, त्यो चाहिँ फेरि कसरी सम्भव भयो? मैले तपाईँलाई यसरी यो कुरालाई राख्छु कि मेरो समूहका नेताहरू, मेरो समूहका साथीहरूले 4 वर्षदेखि एउटा लवजलाई प्रयोग गर्नुभयो। त्यो लवज म धेरै रुचिकर मान्दिनँ। देउवालाई चाहिँ हटाउनै पर्छ भन्ने, म देउवालाई हटाउनै पर्छ भन्ने होइन, काङ्ग्रेसको नेतृत्व बदल्नु पर्यो भन्ने बाटो हो। देउवा हटाउनु मेरो मूल लक्ष्य होइन। मेरो मूल लक्ष्य काङ्ग्रेसको पुनर्जागरणको अभियानलाई जुन ऊर्जाका साथ नेतृत्व दिनुपर्ने हो, त्यो नेतृत्व दिन सक्ने ठाउँमा देउवाजी रहनु भएन भन्ने हो। त्यसै तिक्तताको भाव होइन, नेतृत्व बदल्ने बेला चाहिँ अहिले स्वाभाविक बेला हो, नेतृत्व बदल्नुपर्छ। नयाँ पालुवा नआउने भने यो रुखले, नेपाली काङ्ग्रेसको रुखले नेपाली जनताको जुन एस्पिरेसन हो, चाहना हो, त्यसलाई नेतृत्व गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यस अर्थमा मैले भन्न खोजेको के हो, हामीले विकल्प दिनुपर्छ, तर विकल्प देउवालाई हराउनका लागि, देउवालाई हटाउनका लागि होइन कि काङ्ग्रेस देउवाको पनि एउटा परम्परालाई काङ्ग्रेसको निधिमा, काङ्ग्रेसको सम्पत्तिमा सञ्चित गरेर अब देउवा पछाडिको पोस्ट देउवा पछाडिको काङ्ग्रेस निर्माण गर्ने क्रममा अर्को नेतृत्व खोज्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले म जुन समूह छु त्यो समूहले सार्वजनिक संवादमा प्रस्तुत गर्ने भाष्य र मेरो भाष्य अलिकति फरक छ, त्यो तपाईँको अगाडि मैले राख्न चाहेँ। त्यस अर्थमा हेर्ने भने आज हामी कुन चरणमा छौँ भन्दा 75 वर्ष लामो सङ्घर्ष गरेको बिपी कोइरालालाई स्थापना गर्नुभएको पार्टीले आफूले सोचे जस्तो, चाहे जस्तो राजनीतिक व्यवस्था निर्माण गर्यो। राजनीतिक व्यवस्था निर्माण गरे मात्रै त्यसलाई समय सापेक्ष रूपमा रूपान्तरित गर्दै, परिभाषित गर्दै, विस्तारित गर्दै त्यो राजनीतिक व्यवस्था स्थापित गर्यो। बिपी कोइरालाले नेपाली जनताका प्रतिनिधिहरूको संस्था संविधान सभा वा परिषदले नेपाल जनराज्यको संविधान बनाउँछ भन्नुभयो। 6 सालमा नेपाली जनतालाई संविधान सभाका लागि आह्वान गर्नुभयो। राणालाई फालेर यो क्रान्ति सफल बनाऊ भनेर आह्वान गर्नु। बिपी कोइरालाले भनेको जनराज्यको संविधान विकसित, विस्तारित, परिमार्जित स्वरूपमा आधुनिक युगमा बिपी कोइरालाले सुरु गरेको 75 वर्ष पछाडिको समयमा आइपुग्दाखेरि संवैधानिक राजतन्त्रको सट्टा गणतन्त्र भएको छ, एकात्मक राज्य सत्ताको सट्टा के अरे सङ्घीय राज्य प्रणाली भएको छ। हिजोको भन्दा अझ विस्तारित र अझ उदार लोकतान्त्रिक व्यवस्थाका रूपमा भएको छ। त्यो संविधान, त्यसलाई संस्थागत गर्ने संविधान र बिपी कोइरालाले जुन व्याख्या गर्नु भएन, तर उहाँको कामले जसरी देखाएको थियो, उहाँले एउटा असाध्य विविधता भरिएको नेपाली काङ्ग्रेसको नेतृत्व निर्माण गर्नुभएको थियो। त्यही विविधता नेपाली समाजको हरेक अङ्गमा, विशेष त राजनीतिको वृत्तमा स्थापित हुने ठाउँमा यो संविधानले बाटो खोलाएको छ, त्यहाँ हामी पुगेका छौँ। त्यसैले बिपीले कल्पना गरेको नेपाल जनराज्यको संविधान बनायो, संस्थागत गऱ्यौँ, संविधान सभाले बनायो। तर त्यस पछाडि बिपीले जुन समृद्धिको सपना देख्नुभयो, मेरो जस्तै म एउटा मिडल क्लासको मध्यम वर्गको मानिस हुँ, मलाई सामान्य मानिसका जीवनहरूमा चाहिने उपभोगका चिजहरू पुरा गर्नका लागि केही कठिनाइ छैन। हरेक नेपालीलाई त्यो ठाउँमा पुऱ्याउँछु भने एउटा सामान्य मान्छेले पनि बुझ्ने भाषामा दुहुनो गाई होस्, एउटा बस्ने ऊ होस्, औषधि मुलो गर्ने सामान्य होस्, बच्चालाई केही स्कुल पठाउन सकियोस्, त्यस्तो समाजवादको परिकल्पना गरेको छु भन्नु। हामीले संविधानमा थुप्रै लोकतन्त्रका विशेषताहरू लेख्दै गएर लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भनेर लेख्यौँ। बिपी कोइरालाको दृष्टिकोण, बिपी कोइरालाको विचार, बिपी कोइरालाले नेपालमा परिभाषित गर्नुभएको राजनीतिक व्यवस्था र आर्थिक व्यवस्थालाई हामीले संविधानको प्रस्तावना लेख्यौँ। अनि त्यो संविधान बनिसकेपछि संविधानलाई पूर्ण रूपमा स्वामित्वमा लिएर संविधानका हरेक अंशलाई, हरेक आयामलाई, हरेक लेखौटलाई, हरेक धारालाई स्वामित्वमा लिएर त्यसलाई आवश्यकतासहित परिमार्जन गर्दै जान्छु भन्ने विश्वास जनतालाई दिलाएर हामीले समृद्धिका लागि एउटा भव्य इमारत खडा गर्ने एउटा सोच, दृष्टिकोण नेपाली जनता समक्ष प्रस्तुत गर्ने, त्यो नेतृत्व प्रस्तुत गर्ने, त्यस्तो काङ्ग्रेस
प्रस्तुत गर्ने हाम्रो जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी पुरा गर्न सकेनौँ। यो सकेनौँ भनेको कसैलाई भन्न सुख होला, सुविधाको तर्क होला, देउवाले गर्न सक्नु भएन। म भन्छु सुविधाको तर्क म त्यसरी उपयोग गर्न चाहन्न। हाम्रो सामूहिक असफलताको द्योतक हो, सामूहिक असफलताको प्रमाण हो। यो महाधिवेशनले हामीलाई अवसर दिएको छ यो सामूहिक असफलताबाट बाहिर निस्केर समृद्ध नेपाल निर्माण गर्ने, बिपी कोइरालाले परिकल्पना गरेको नेपाल निर्माण गर्ने, बिपी कोइरालाको सोच अनुसारको राजनीतिलाई अझ स्थापित गर्ने एउटा अवसर छ। त्यसको नेतृत्व काङ्ग्रेसले मात्रै गर्छ। त्यसका लागि नेपाली जनताका बिचमा पनि एउटा बलियो सोच निर्मित भएको छ। परीक्षण भयो आजभन्दा 5 वर्ष अगाडि, 5 वर्ष पनि भएको छैन, 4 वर्ष अगाडि परीक्षण हो। नेपाली जनताले नेकपा बन्ने क्रमको वाम गठबन्धनबाट मात्रै स्थिर सरकार बन्न सक्छ, त्यो वाम गठबन्धनले मात्रै मुलुकलाई समृद्धिको बाटोमा लिएर जान सक्छ। त्यस्तो असाध्यै गहिरो दृष्टिकोण भएको, दूरदृष्टि भएको नेता केपी शर्मा ओली नै हो भनेर निर्वाचित गरेर पठायो। केन्द्रमा मात्रै होइन प्रदेशका सरकारहरूमा पनि 2/3 झन्डै उपस्थिति कम्युनिस्ट पार्टीका सांसदहरूको रह्यो। त्यो ठाउँबाट आज कम्युनिस्ट नेकपा त्यसपछि बनेको नेकपा वाम गठबन्धनबाट बनेको नेकपाको रूपमा रहन सकेन। त्यसमा मिलेका नेकपा एमाले र माओवादी केन्द्रपट्टि सग्लो रूपमा रहेनन्, ती पनि छिन्न भिन्न अवस्थामा छन्। र स्थिर सरकार दिन्छु भन्नेहरूले केन्द्रमा मात्रै होइन सबै प्रदेशमा सरकारको नेतृत्व गुमाएर पुगेका छन् र किम कर्तव्य विमुख देखिया छन्। अनि यो अवस्थामा फेरि पनि हठ परित्याग गर्नुभएको छैन। ओलीजीले हठ परित्याग गर्नुभएको छैन भने बलियो प्रमाण चितवनमा प्रस्तुत गरेर नेपाली जनताका सामु प्रस्तुत गरेर आउनु। त्यसैले नेपाली जनताको मनमा अलिकति पनि कम्युनिस्टका प्रति के अरे भ्रम थियो भने गर्न सक्छन् कि भन्ने आशा थियो भने, अथवा कम्युनिस्ट सिद्धान्त नेपालका लागि काम लाग्ने हुनसक्छ कि नेपालको समृद्धिका लागि भन्ने थियो भने त्यो भ्रम सबै टुटेर गएको एउटा मलिलो राजनैतिक अवस्था छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले आफ्नो अधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व नेपालका लागि प्रस्तुत गर्दैछ। त्यसैले पनि यस अर्थमा मैले नेतृत्व परिवर्तन, नयाँ नेतृत्व पुनर्जागरणको अभियानका रूपमा नेपाली काङ्ग्रेसको महाधिवेशनलाई हामीले यो चाडलाई, यो महापर्वलाई सम्पन्न गर्न सक्नुपर्छ भन्ने कुरा तपाईँसँग राख्नु खोजेको हो। जस्तो हजुरले धेरै नीतिगत कुराहरू गर्नुभयो होइन, तर सँगसँगै यो महाधिवेशनको माहौलमा यी सबै विषयहरू चाहिँ सबै छायामा परेका छन् र को सभापति हुन्छ, को महामन्त्री हुन्छ, को उपसभापति हुन्छ भन्ने कुरा मात्रै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता त्यसमा मात्रै फोकस छ। त्यसको हिसाबले पनि धेरैले के भनेको छ नि त यो चाहिँ यो महाधिवेशन तपाईँहरूको त विचार सुन्ने महाधिवेशन हो भनेर पनि कमेन्ट आउन थालिसकेको छ। एउटा त भन्न पाउनुहुन्छ हामी जसरी विचारका बारेमा कुरा गर्नुपर्ने थियो त्यो कुरा गर्ने अवसर कोभिडले हामीलाई दिएको छैन। तर यति ठुलो चर्निङ प्रोसेस त भयो नि। मलाई लाग्छ नेपालीको मथिङ्गल गएको 4 वर्षमा राजनैतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा प्राकृतिक विपत्तिहरूलाई खेप्दै गर्दाखेरि मथिङ्गलमा जे गएको छ नि हरेक नेपाली सोच्न बाध्य भएको छ। मलाई लाग्दैन हामीमध्ये कोही पनि 2 वर्ष अगाडि कोभिडको सङ्क्रमणको सुरुवात हुने बेला र आज कोभिडको सङ्क्रमणबाट मुक्त हुन्छौँ कि हुँदैनौँ भन्ने अलिकति दुविधामा मुक्त भयो जस्तो लागेको छ। अर्को के अरे म्युटेन्ट आइरहँदाखेरि सक्दैनौँ कि भन्ने चिन्ता पनि मलाई लाग्छ। यति सबै चिज बेहोर्दाखेरि हाम्रो मथिङ्गलमा धेरै चिज बितिसकेको छ। त्यो मथिङ्गलमा भएका कुरालाई मलाई लाग्छ हाम्रो राजनीतिक नेतृत्वले मुखरित गर्न बाँडिदिन सकेन। हामीहरू, मेरो उमेरका मानिसहरू, मेरो पहिचानका मानिसहरूले अब के प्रयत्न गरेका छ भने हरेक नेपालीको मथिङ्गलमा भएको, नेपालका नेताहरूको मथिङ्गलमा भएको सोचलाई बानीका रूपमा नेपाली जनता समक्ष प्रस्तुत गरेर उनले बुझ्ने भाष्यमा यसलाई के भन्दाखेरि व्याख्या गरेर त्यसका प्रति समर्थन जुटाउने अभियानका रूपमा पनि काङ्ग्रेसको महाधिवेशनलाई हामीले परिभाषित, व्यवस्थित र प्रक्षेपित गर्न सक्नुपर्छ। त्यो नै नेतृत्वको चुनौती हो भन्ने लाग्छ। अब तपाईँले नेताको मात्रै कुरा गर्नु हो, नेताको मात्रै कुरा हो, तर एउटा जहिले पनि के हुन्छ भन्दाखेरि मेसेज महत्त्वपूर्ण हो तर सन्देश महत्त्वपूर्ण भयो भने सन्देश वाहक हो भन्ने कुरा जहिले पनि मान्छेले क्वेसन गर्छ। सन्देश वाहकको महत्त्व नहुने भए ओलीले दिया सन्देश त निकै घत लाग्दै थियो नि त। तर सन्देश दिने मान्छे काम चाहिँ केही पनि नगर्ने, डिङ मात्रै हाँक्ने भयो भने त पार लाग्दो रहेछ नि। त्यसैले नेताको विश्वसनीयता छ छैन, यस्तो नेपाल निर्माण गर्ने चुनौती र अवसरका बिचमा रहेको काङ्ग्रेसको नेतृत्व गर्नलाई यो मान्छे ठिक छ कि छैन भन्ने त्यो आकलन गर्ने अवसर हो नि त। आकलन गर्ने अवसर, हामी मान्छे नै हौँ। फेरि एउटा परम्पराबाट मुक्त छैनौँ आज दुनियाँको कुनै कुरामा कि हामी
असाध्यै अप्ठ्यारोभन्दा अप्ठ्यारो बेलामा भगवान् सम्झिन्छौँ। काहीँ न काहीँ भगवान्को सानो अंश हामीले हाम्रो नेतामा खोज्छौँ। बिरामी पर्दाखेरि त भगवान्को सानो अंश डाक्टरमा खोज्छौँ हैन। जे समस्या पर्दै गयो त मलाई कहीँ जानु पऱ्यो, गाडी पाउनु भने केही पाउनु भने एउटा कसैको गाडी आइराख्नु भएको छ, मोटरसाइकल स्कुटर आइरहेको छ भने देख्नुभयो भने पनि भगवान्को एउटा अवतार त्यहाँ देख्छौँ। त्यसै त्यो विश्वास गर्न सक्ने आधारका लागि चाहिँ एउटा अनुहार चाहिन्छ। भगवान्कै अनुहार पनि हामी मान्छे जस्तै बनाएर भगवान् भनेर पूजा गर्छौँ नि त। भगवान् पनि हो भने भगवान्को अनुहार कस्तो होला त? कल्पना गरेका छैन हामीले। हामी जस्तै अनुहार बनाएको छ अनि केही नलागे दुईवटा तिनवटा दुई चारवटा हात थपिदिएको छौँ, के थपिदिएको छौँ, अथवा अनुहारमा अलिकति एउटा के अरे प्रोजेक्सन थपिदिएको छौँ। भने त्यसरी हाम्रो कल्पनाको एउटा यति सीमा दायरा घेरा हुन्छ। त्यसैले गर्दा हामीले त्यो हाम्रो समृद्धिको चाहना, समुन्नतिको चाहना, आफ्नो भविष्य सुरक्षित गर्ने चाहना, आफ्ना सन्तानहरूको जीवन सुखमय होस् भन्ने चाहना, यी सबै हाम्रा सपनाहरूलाई किनकि ढुक्क हुने आधार खोज्दा चाहिँ एउटा ठ्याक्कै भरोसा लाग्ने अनुहार अगाडि देख्न खोज्छौँ। त्यही नै हो नेतृत्व भने। अरू सबै परिभाषा बाहेकको पनि त्यो नेतृत्व हो। त्यो चयनको प्रक्रिया पनि असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसैले बढी त्यसले छलफलमा के अरे आउँछ त्यो। त्यसैले आजको दिनमा हाम्रो महाधिवेशन नितान्त रूपमा कसैले पनि बुझ्दा के हुँदैछ काङ्ग्रेस भन्दाखेरि सभापति छान्दैछन्। के कसरी छान्दैछन् त? को छान्दैछन्? एउटा देउवा नै छन् रे, अर्को चाहिँ देउवा सट्टा अर्को कोही गर्ने कि भनेर कराउँदैछन् रे भन्ने त्यही अर्थमा मान्छेले बुझ्दा त्यो पनि हो, होइन मैले भन्दैन। तर यी सबै भाष्यहरू मान्छेले आफूले आर्टिकुलेट नगर्या होला, बाँडिदिन नसक्या होला, व्याख्या गर्न नसक्या होला। किन देउवा हुँदैन त कसैले भन्दाखेरि त मैले यसलाई अलिकति एउटा तरिकाले व्याख्या गरौँला, मभन्दा अलिक कम पढाए मान्छेले अलिक कम व्याख्या गर्ला, मभन्दा अझ बढी किनकि ज्ञान राख्ने मान्छेले अझ मजाले ढङ्गै साथ राजनीति शास्त्रका सिद्धान्तहरू राखेर, समाजशास्त्रका सिद्धान्तहरू राखेर व्याख्या गर्ला। तर एउटा किसानले अथवा एउटा रोजगारीका लागि बाहिर विदेशमा जानु बाध्यता बोकेको एउटा युवकले अथवा कोभिडको सन्तासबाट के अरे थल्लिएको व्यवसायको धनीले सबैले हेर्दाखेरि त उसले बुझ्ने र मैले बुझ्ने कुरामा त्यसलाई दिने बानी र त्यसलाई आर्टिकुलेट गर्ने, त्यसलाई दिने भाष्य मात्रै फरक हो, बुझाइको एसेन्समा फरक छैन, सारमा फरक छैन। त्यसैले त्यस्तो नेता खोजा जसले त्यो सारमा बुझेको तत्त्वलाई जनता समक्ष फेरि फिर्ता पुऱ्याएर आश्वस्त गर्न सक्छ, मैले बुझाएको छु, मैले गर्न सक्छु, म तपाईँको मूल मान्छे हुँ, म तपाईँको नेता हुँ भनेर। त्यसैले यो कुराले पनि धेरै महत्त्व पाउँछ। यो महाधिवेशनले त्यस्तो खालको नेतृत्व चयन गर्न सक्ला त? अब अथवा भने मलाई यहाँ चाहिँ हम्बल गर्न थाल्नुभयो। यसमा दुईवटा कुरा गर्न सकिन्छ, दुईवटा बाटोबाट तपाईँको मैले जवाफ दिन सक्छु। एउटा के भन्दाखेरि खिसीको भावबाट मेरा अग्रजहरूले सक्नु भएन, थाक्नुभयो, सुस्ताउनु भयो, लोलाउनु भयो, हामी छौँ, गरेर देखाउँछौँ भनेर त्यो आत्मश्लाघाको भावमा पनि मैले उत्तर दिन सक्थेँ। त्यो होइन। हामीहरू एउटा यस्तो काङ्ग्रेसको नेतृत्वको निर्माण गर्न, संरचना निर्माण गर्न थालेका छौँ। केही न केही पुराना परम्पराहरूको निरन्तरता रहन्छ। हाम्रा अग्रजहरूको निरन्तरता कहीँ रहला। हामीहरू बिचमा अलि बुढौती लागिसकेका देखिने, तर पनि देउवाको अगाडि उभ्याइदियो भने, रामचन्द्रको अगाडि उभ्याइदियो भने जवानी जस्तो देखिने, आम नेपालीका बिचमा देख्दाखेरि चाहिँ बुढै देखिने खालका अनुहारहरू पनि काहीँ न काहीँ बिचमा रहने र झन्डै आफू बहुसङ्ख्यक युवा नेपालीहरूले, तरुण नेपालीहरूले मेरै त भएको भनेर प्रत्याहार गर्ने युवाहरू पनि नेतृत्वको संरचनामा रहने, त्यस्तो खालको काङ्ग्रेसको केन्द्रीय कार्य समिति बन्ला भन्ने मलाई आशा छ। त्यस्तै बनाउनुपर्छ भन्ने कन्भिक्सनका साथ काम गरिरहेको छु। साँच्चै अब यो आशा जगाउने तपाईँहरूको समूहबाट सभापतिमा त्यस्तो के नाम आइसकेको छ? सहमति होला? हिजो म सुत्ने बेलामा निराशै भएर सुत्या हो। निराशै भएर सुत्या भन्दा अधिवेशनको परिणाम के हुन्छ भन्ने कुरा लगभग अनुमान गरेर, मेरो पनि भूमिका के रहला भन्ने कुरा पनि लगभग अनुमान गरेर, अनि सायद धेरै ठुलो परिवर्तन हुँदैन होला, काङ्ग्रेस सङ्कुचित होला, काङ्ग्रेसको नेतृत्वको अनुहार केही सीमित साथीहरू नै मात्रै नेतृत्वमा रहने खालको काङ्ग्रेस बन्ला कि भन्ने निराशाको भावबाट हिजो निधाएको हो। आज बिहान उठेर केही कुराकानी गरेँ, हिजो बेलुका नि कुराकानी गर्न आउँछु भन्ने ठाउँहरूमा कुराकानी गर्न गएँ।
सबभन्दा पहिलो त स्वाभाविक रूपले रामचन्द्र पौडेलज्यूकोमा गएँ। फर्किँदै प्रकाशमान सिंहज्यूको फोन आयो, उहाँसँग कुराकानी हो। त्यसपछि केन्द्रीय कार्य समितिका साथीहरूसँग बसेर कुराकानी हो। त्यसपछि कसरी अगाडि जाने भन्ने कुरामा मैले अर्को भन्नु बिर्सेँ, शेखरजीसँग हिजो बेलुका कुरा हो। रामचन्द्र पौडेलज्यूकोमा गएको बेला शेखरजी त्यहीँ हुनुहुन्थ्यो, अनि सँगै पनि एकछिन कुरा गऱ्यौँ, बेग्ला बेग्लै पनि कुरा गऱ्यौँ उहाँसँग। फर्केर साथीहरू, हाम्रो समूहका सबै साथीहरू, केन्द्रीय कार्य समितिका साथीहरूसँग बसेर कुराकानी हो। अनि कुराकानी गर्दै जाँदाखेरि एउटा यस्तो चरणमा पुग्न थाल्यो कि त्यहाँबाट निस्किने बेला त हाम्रो साझा उम्मेदवार त हुन्छ भन्ने आत्मविश्वासका साथ म निस्काउँ। त्यही आत्मविश्वासका साथ अहिले एकछिन अगाडिको केन्द्रीय कार्य समिति बैठकमा सहभागी भएँ। बैठक नटुङ्गिँदाखेरि म तपाईँहरूसँग भेटघाट गर्नुपर्ने भयो हुनाले दौडेर यता आएँ। यहाँबाट निस्केर जाँदाखेरि पनि मलाई जुन आशा जागृत भएको छ, विश्वास जागृत भएको छ, त्यसलाई फलीभूत गराउने काममा लाग्नुपर्ने छ अहिले आजको दिनमा, बाँकी दिनमा। त्यो साझा उम्मेदवारप्रतिको तपाईँको विश्वास भइरहँदा तपाईँ चाहिँ त्यो उम्मेदवारीहरूको उसमा चाहिँ कहाँनिर चाहिँ मैले आफूलाई जुन ठाउँमा अहिलेसम्म प्रक्षेपण गरेका थिएँ त्योभन्दा अर्को कुनै ठाउँमा मैले आफूलाई प्रक्षेपण गर्नुपर्ने आवश्यकता महसुस गरेको छैन। मैले आफूलाई सुरुको दिनदेखि केही तर्कका साथ 2-2.5 वर्ष अगाडिदेखि भने मेरा लागि काङ्ग्रेसमा स्वाभाविक ठाउँ चाहिँ महामन्त्री पद हो भनेर, आज त्योभन्दा अर्को कुनै ठाउँमा मैले आफूलाई प्रक्षेपण गर्नुपर्ने कुनै आवश्यकता देख्थिनँ। तपाईँले यो महाधिवेशनमा क्रियाशील सदस्यताको कामहरू नजिकबाट विवादहरूको समाधानमा भूमिका खेल्नुभयो। अब महामन्त्री भनेको पार्टीको सङ्गठनको प्रमुख हुने भएको हिसाबले तपाईँ आफू महामन्त्रीको उम्मेदवारको रूपमा उभिँदै गर्दाखेरि पार्टीभित्र अहिले तपाईँहरूले यो सदस्यतालाई टुङ्ग्याउँदै गर्दाखेरि र अहिलेको यो महाधिवेशनका प्रतिनिधिहरू जसरी चयन भएर आएका छन्, यो सङ्गठनको स्वरूप जसरी होइन मान्छेहरू चुनिने प्रक्रिया, यो पार्टीको निर्वाचन प्रणालीभित्र पनि त्यो चुनिने प्रक्रियामा जस्ता खालका समस्याहरू देखिएका छन्, त्यसलाई तपाईँ महामन्त्री भइसके पछाडि कसरी सम्बोधन गर्नुहुन्छ? मैले यस कुरामा चाहिँ अलिक पछाडि जानुपर्छ। सुशील कोइराला कार्यवाहक सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला सभापति भएर छोडेर गएको केन्द्रीय कार्य समितिबाट हामीले गिरिजाप्रसाद कोइरालाको देहावसानको 1 वर्ष नपुग्दै महाधिवेशन गर्ने क्रममा थियौँ। क्रियाशील सदस्यताको विवाद त्यो बेला पनि थियो। मैले त्यो बेला एउटा विचार के राख्दै यो क्रियाशील सदस्यता भन्ने अवधारणा नै हाम्रो लागि गलत छ। कम्युनिस्ट राज्य प्रणाली भएका मुलुकहरूमा यो स्वाभाविक हुन्छ। हामीका 2टा खाले सदस्यता हुँदैन। जुन पार्टीप्रति विश्वास लाग्यो त्यो पार्टीको नेता छान्ने प्रक्रियामा कुनै पनि नागरिकले आफूलाई सहभागी गराउन सक्छ। अमेरिकाको प्राइमरीको प्रोसेस त हो। अरू खुला लोकतान्त्रिक, उदार भने राजनीतिक रूपमा, मैले आर्थिक रूपमा भनिरहेको छैन, आर्थिक रूपमा अरू पनि बाटो छन् भने पश्चिमा सबै लोकतन्त्रहरूको त्यही परम्परा हो। त्यसैले मैले त्यो बेला हाम्रो यो लडाइँ फजुलमा के भएको छ भन्दाखेरि कति सङ्कुचित गरेर नेतृत्व छान्ने दायरा बनाउन सक्छौँ। आफ्ना मान्छे कतिलाई सदस्यता बनाएर पहिलो तहमा चाहिँ आफू उत्तीर्ण भएर अर्को तहको तयारी गर्न सक्छौँ। त्यसैमा झगडा फसाद गऱ्यौँ, त्यो नगरौँ, एउटा मात्रै खालको सदस्यता राखौँ, नेपाली काङ्ग्रेसको सदस्य भनौँ, त्यो बाहेक नगरौँ भने सम्भव भएन। यो अहिले जुन विधानबाट नेपाली काङ्ग्रेस चल्या छ त्यो विधान बनाउने समितिमा निकै महत्त्वपूर्ण भूमिकामै थिएँ। त्यसर्थमा भन्दाखेरि मेरो समूह रामचन्द्र पौडेल कोइरालाको समूहको मूल व्यक्ति नै म थिएँ। महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा बनेको थियो। त्यहाँ पनि मैले यही प्रस्ताव राखेँ। त्यो प्रस्तावमा म जत्तिकै खुलेर नेपाली काङ्ग्रेसमा 2टा खाले सदस्यता हुन्न, साधारण क्रियाशील सदस्य हुन्न, नेपाली काङ्ग्रेसको सदस्य मात्रै हुने हुन्छ। नेपालको संविधानले राजनीतिक पार्टीको सदस्य बन्नलाई वर्जित गरे बाहेक जो कोही पनि नेपाली काङ्ग्रेसको सदस्यता चाहनेलाई सदस्यता दिइनेछ भन्ने लेख्नुपर्छ भनेको थियो। त्यो अर्को भन्ने मान्छे प्रदीप पौडेलजी हुनुहुन्थ्यो, उहाँ पनि त्यो समितिमा हुनुहुन्थ्यो। हामीले धेरै कोसिस गऱ्यौँ, झन्डै त्यहाँ पुग्न थालेका थियौँ। नेताहरूले म जुन समूहको प्रतिनिधिका रूपमा त्यहाँ थिएँ त्यही समूहका नेताहरूले पनि तपाईँ के गर्न थाल्नु आयो, के थेग्नै नसक्ने खालको विधान बनाउन थाल्नु हो, तपाईँले देउबाजीलाई नै सदैव अकण्टक सभापति बनाइराख्नलाई मद्दत गर्न थाल्नु भयो कि क्या हो भनेर मलाई भन्नु। त्यसै मैले मनमा के सोचेँ भने नेताहरूको आशंका, दुविधा र अहिलेसम्म उहाँहरूले चलाएको सङ्गठनको स्वरूप, ढङ्ग, तौर तरिकालाई पनि भत्काउनु भएन र भोलि कुनै बेला त्यो तौर तरिका बाँकी नरहने पनि हुनु पर्यो भनेपछि क्रियाशील सदस्यताको व्यवस्था फेरि लेख्यौँ विधानमा।
तर नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता लिएको मान्छेले मात्रै भोट हाल्न पाउँछ भन्ने सट्टा क्रियाशील सदस्यता लिएको 1 वर्षमै त्यो काम गर्न सक्छ। के अरे साधारण सदस्य नेपाली काङ्ग्रेसको सदस्य लिएको भएको 1 वर्षभित्र त्यो ठाउँमा पुग्न सक्छ भन्ने लेख्यौँ। त्यो लेखेपछि त आजको दिनमा महाधिवेशन सकिएको भोलिपल्ट कसैले पनि नेपाली काङ्ग्रेसको सदस्यता पायो भने लियो भने लिन पाउँछ, जसले पनि लिन पाउने खालको अवस्था छ। त्यसले त 1 वर्ष पछाडि नै क्रियाशील सदस्यता त उसको ग्यारेन्टिड हुन्छ नि। त्यसरी कसैलाई पनि क्रियाशील सदस्य बन्ने कुरा रोक्न नसक्ने खालको विधान बनाएको छु। त्यो विधान अहिलेको महाधिवेशनका लागि चाहिँ क्रियाशील सदस्यको व्यवस्था रह्यो। आउने महाधिवेशनमा चाहिँ क्रियाशील सदस्यताको हिजोको जस्तो अङ्कुश र बन्धनको व्यवस्था इरेलेभेन्ट भएर जाने खालको विधान लेख्यौँ हामीले। अझ त्यही विधान छ, त्यसको एउटा प्रभाव तपाईँ के देख्नुहुन्छ भन्दाखेरि सदस्यता त झन्डै 9 लाख पुग्यो नि त काङ्ग्रेसको, झन्डै 9 लाख पुग्यो। त्यसरी खुला बन्दै गएको छौँ हामी। अहिले झन्डै 2 लाख मान्छे नेपाली काङ्ग्रेसको प्रारम्भिक ठाउँमा निर्वाचित हुनुभएको छ, जिम्मेवारी पाउनु छ। झन्डै 2 लाख मान्छेले 2 लाख मान्छेले पार्टीको जिम्मेवारी पाउने भनेको त आम नागरिक नै त्यो प्रक्रियामा संलग्न भएको झन्डै हो नि त, झन्डै त्यही खाले हो नि त। त्यस्तो अवस्थामा पुगेको छ र नाम पनि हिजोको जस्तो साधारण सदस्य भन्ने नाम छैन, नेपाली काङ्ग्रेसको सदस्य र नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भन्ने छ। त्यसैले यो महाधिवेशनको चरण समाप्त गर्ने बित्तिकै नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य पायो पाएन भन्ने होइन कि नेपालको संविधानले नेपालको कानुनले वर्जित गरेको छैन भने त्यस्तो कुनै पनि व्यक्ति नेपाली काङ्ग्रेसको सदस्य बन्न सक्छ भन्ने व्यवस्था नै स्थापित हुँदै जान्छ, संस्थागत हुँदै जान्छ भन्ने यो विधानले परिकल्पना गरेको छ। अब अन्त्यतिर जस्तो हजुरले यो चाहिँ पार्टीको सङ्गठनात्मक कुरा गर्नुभयो, तर महामन्त्री भनिसके पछाडि त पार्टीको सबै कमान्ड नै गर्ने खालको, सभापतिलाई असिस्ट गर्ने सबै अरू खालको उसमा पनि संलग्न हुन्छ। महाधिवेशन लगत्तै अब निर्वाचनका चरणहरू आउँदैछन् होइन। अहिले नेपाली काङ्ग्रेसको एउटा खालको पोजिसन थियो, यस्तो पोजिसनमा चाहिँ तपाईँहरूलाई विपक्षमा बस भनेर जनमत आएको थियो, तर पनि यही चरणमै तपाईँहरू सरकारमा पुगिसक्नु भएको छ। अब यो महाधिवेशन पछाडि लगत्तै हुने चुनावमा चाहिँ तपाईँले काङ्ग्रेसलाई कुन पोजिसनमा अर्थात् कस्तो खालको बनाउने अर्थात् कुन पोजिसनमा काङ्ग्रेस पुग्छ भन्ने छ? हामीलाई विपक्षमा बस्ने जनताले जनादेश दिएको छ भन्ने कुरा म स्वीकार गर्दिनँ। जनताको जनादेश के थियो भने नेपाल त्यस बेलाको वामपन्थी गठबन्धन पछि विकसित भएर गएको नेकपालाई सरकार सञ्चालन गर्ने आदेश थियो, जनादेश थियो। हामीलाई के थियो भन्दा विपक्षमा बस्ने भनेको कस्तो भन्दा यिनले चलाउन सके यिनले चलाउँछन्, चलाउन सकेनन् भने तपाईँहरूको जिम्मा आउँछ भनेर प्रमुख प्रतिपक्षी दलका रूपमा हामीलाई स्थापित गरेको थियो। केन्द्रमा पनि 6वटा प्रदेशमा पनि प्रमुख प्रतिपक्षी दलको रूपमा स्थापित गरेको थियो। अझ 7वटा प्रदेशमा हामी प्रमुख प्रतिपक्षी दल थियो भन्दा त्यसैले हाम्रो सरकार चलाउन नपाउने खालको हाम्रा लागि जनादेश थियो भन्ने व्याख्या गलत हो। उनले नसक्दाखेरि हाम्रै पालो आउँछ भने प्रमुख प्रतिपक्षीको रूपमा हामी स्थापित थियौँ। तर आज हामी सरकारको नेतृत्व गरिरहेछौँ। हामीले त बोलीलाई बदल्न खोज्या हो, निकै लामो समयसम्म पछिसम्म पनि हाम्रो पार्टी सभापति त्यसका लागि तयार हुनुहुन्थ्यो। हामीले गर्नै पर्छ भने दबाब दियौँ, वातावरण पनि सृजना गऱ्यौँ। त्यसको पहिलो बेनिफिसियरी सभापति हुनुभयो, आज प्रधानमन्त्री हुनुहुन्छ उहाँ। तर मैले यो सरकारलाई त्यस अर्थमा एउटा सङ्क्रमणकालीन सरकार पनि भनेको छु। सङ्क्रमणकालीन सरकार भनेको बहुमत नभएको अथवा भोलि हट्न आँटेको सरकार होइन कि हिजोको नेकपालाई प्राप्त जनादेश छिन्न भिन्न भइसकेपछि त्यसलाई उहाँले टिकाउन नसकेपछि उहाँहरू सबै मिल्दाखेरि पो पाएको जनादेश त। न उहाँले आफैमा भाग छुट्याउने हो भने माओवादीको बादलहरू बाहेकको कति भोट हो, माधव नेपालहरू बाहेकको झलनाथ खनाल बाहेकको एमालेको कति भोट हो, त्यो छुट्याएर गनेर अनि कतिजना जित्थ्यो भने हिसाब गर्ने हो भने त उहाँलाई सरकार चलाउनु त कहीँ पनि आदेश थिएन नि त। भने त्यसरी उहाँहरूको छिन्न भिन्न उहाँहरूलाई समग्र प्राप्त भएको जनादेश छ। हामीलाई वैकल्पिक व्यवस्था गर्नु पर्यो भने चाहिँ सरकारको नेतृत्व गर्ने भन्ने जिम्मेवारी, कन्टिन्जेन्ट जिम्मेवारी दिएर पठाएको चाहिँ हामी सरकारमा छौँ। अनि उहाँहरूसँग हिँडेका मान्छेहरूलाई लिएर हामीले सरकारमा छौँ। हिजो सरकारमा भएकै मात्रै सबैलाई हामी सरकारमा त्यो बिचमा नभएकाले नेतृत्व गरेर सरकार निर्माण गरेका छौँ। त्यसैले
आजको दिनमा हिजोको व्यवस्थापिकाले हिजोको संसदले नेपाली जनताले जुन परिकल्पना गरेर हामीलाई मतादेश दिएर पठाउनु भएको थियो त्यो गुमायो जस्तो लाग्छ मलाई। म सांसद हुने हक गुमायो भने होइन, मैले समग्रमा संसदलाई जे रूप र जे आदेश दिएर पठाएको थियो त्यो गुमायो हुनाले अब यो सरकारको मूल कर्तव्य के हुन्छ भन्दाखेरि सहज रूपमा लोकतान्त्रिक रूपमा स्वतन्त्र निष्पक्ष र धाँधली रहित चुनाव गर्ने र चुनावमा सबैजना सहभागी भएर नयाँ सरकार निर्माण गर्ने चरणमा मुलुकलाई लिएर जानुपर्छ। त्यसैले यही सरकारलाई राखेको राखे रगडेको रगडै बस्ने भन्दा हामी सबै पार्टीहरूले एमाले आफ्नो अधिवेशन सम्पन्न गर्यो, एउटा सानो पार्टी राप्रपाले हाम्रो आफ्नो अधिवेशन सम्पन्न गरिसकेका छ, हामीहरू अधिवेशन सम्पन्न गरिसक्नै थालेका छौँ। अलि दिनमा माओवादीले पनि सम्पन्न गरिसकेका हुन्छ, मधेसवादी दलहरूले पनि सम्पन्न गर्नुपर्ने हुन्छ। यसरी सबै पार्टीहरूले आफ्नो नयाँ रूप नयाँ परिभाषा नयाँ जीवन आफ्नो पार्टीभित्र आन्तरिक जीवनमा नयाँ रक्त सञ्चार गरिसकेपछि मुलुक स्वाभाविक रूपमा जनताको आदेश लिन जानुपर्छ। निर्वाचनका लागि सङ्घीय संसदको निर्वाचनका लागि धेरै लामो समय कुरिरहनु हुँदैन भन्ने मलाई लाग्छ। जस्तो त्यो चुनाव भएको बेलामा चाहिँ तपाईँहरूको पोजिसन कुन ल्याउँछु भन्ने कमिटमेन्ट छ अब यो महाधिवेशन? होइन, तपाईँ लोभको कुरा गर्नुहुन्छ भने हामी स्वाभाविक रूपमा आजको दिनमा आम निर्वाचनमा के हुन्छ, हामी सबैभन्दा ठुलो पार्टी मात्रै होइन बहुमत प्राप्त पार्टी होला जस्तो लाग्छ मलाई। स्वाभाविक हो, सिम्पल एरिथमेटिक हो। हामी बहुमत प्राप्त पार्टी हुन्छौँ कि हुँदैनौँ भन्ने कुरा चाहिँ सामान्य केही अङ्कले मात्रै तलमाथि पर्ला। समानुपातिकमा हामीले अस्ति 40 सिट पायौँ, भयानक धेरै पायौँ भने 50 पाउँछौँ। 50 पाउँदाखेरि त बहुमत पुर्याउनका लागि त भन्नुहोस् 165 को 83 पुर्याउनका लागि होइन जित्नुपर्ने ठाउँ 165 भन्यो भने 275मा 138 पुर्याउनका लागि जित्नुपर्ने ठाउँ त यहाँ 50 पायौँ भने पनि त ठुलै सङ्ख्या जित्नु पऱ्यो नि त। 138 पुर्याउनलाई 88 जित्नु पऱ्यो। 88 जित्ने भनेको 88 को सट्टा हामी 80 मात्रै जितौँला, 88 को सट्टा हामी 78 मात्रै जितौँला, त्योभन्दा बढी धेरै ठुलो हुँदैन। अथवा हामी 88 जितौँला, यहाँ समानुपातिकमा 45 मात्रै पुग्ला भने त्यो चरणमा चाहिँ त्यो सिम्पल एरिथमेटिक हो, सिम्पल एरिथमेटिक हो। त्यसैले आज अङ्कगणितले काङ्ग्रेसले सजिलै बहुमतको या सबैभन्दा ठुलो पार्टी र भोलि सरकार बनाउने पार्टी बन्छ। तर त्यो चरणमा प्रवेश गर्नुभन्दा पहिले काङ्ग्रेसले आफ्नो महाधिवेशन सम्पन्न गरेर पार्टीलाई पुनर्जागरणको अभियानमा सम्पन्न गर्नुपर्ने थियो। यो यज्ञ पुरा गर्नुपर्ने थियो। यो यज्ञ हामी पुरा गर्दैछौँ। यो यज्ञ पुरा गरिसकेपछि यो महाधिवेशन हाम्रो यज्ञ पुरा होपछि हामीले स्वाभाविक रूपमा त्यो चरणमा पुग्छौँ। त्यही काङ्ग्रेस बोकेर हामी मुलुकको निर्वाचन जानुपर्छ। हस्, धन्यवाद। धन्यवाद।